Eliza's birthday. Get ready, right? Yeah. No, actually. Wow. साह्रै मन पर्छ। मानवको घरमा स्वर्गदूत आएको छ र उसको नानीको बारेमा भन्छ नानी जन्मनेछ। अनि हामीले देख्यौँ मानव त्यतिखेर त्यहाँ थिएन, उसको श्रीमतीसँग स्वर्गदूत बोलेको थियो, तर ऊ त्यहाँ हालमा प्रेजेन्ट थिएन। जब ऊ फर्केर आउँछ उसले खबर सुन्छ मेरो नानी हुनेवाला छ, उसको पहिलो उत्तर के छ भन्दाखेरि प्रभुलाई गएर प्रभु अब यो बालकको बोलावट त मैले कसरी हुर्काउनु पर्ने। हेर्नुहोस् त उसको र हाम्रो विचार भिन्दै छ। हामी नानी जन्मदाखेरि यसलाई डक्टर बनाऊँ कि यसको लागि कुन लुगा किनिदिउँ, डेडिकेसनको निम्ति कुन साइजको जुत्ता किनिदिउँ, तर उसको विचार के छ नानी जन्मिनु अघि प्रभु त्यो सब छोडिदिनुहोस्, मलाई भन्नुहोस् त मैले कसरी यसको बोलावटमा हुर्काउँ। बालकको निम्ति हामीले के कसो बाबुआमा परमेश्वरलाई केही समयको निम्ति विशेष गरिकन आज प्रभुजी यो समय तपाईँ परमेश्वरले एलाइजा प्रभु यो बालक लगाउँछ गरी हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु यस लर्ड दर्शन र तपाईँ परमेश्वरको अभिषेकले सिद्ध हुनेछ। म विश्वास गर्छु यो बालकको खतरा जोखिमबाट तपाईँले बचाइदिनु होस् अनि जवानी प्रको अभिलाषाको कुराहरूबाट तपाईँ परमेश्वरले सुरक्षा दिनु। ल 2 दिन रिट्रिटको लागि पनि भाइ अब How was party? Subscribe, guys! कस्तो भयो आजको खाना? कसले भन्ने लु? Really delicious! Love God! खाना चाहिँ यस्तो राम्रो थियो। I feel blessed. All right. The food was delicious, and guys, don't forget to subscribe. Take Ryan. Thank you. Take Ryan. Andrew. एलेक्सलाई ह्याप्पी बर्थडे भन्नु लु एकखेप। यहाँ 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 हेरेर अरे यहाँ हेर्नु लु यहाँ 1 2 3 गो। ह्याप्पी बर्थडे एलेक्सा बर्थडे बर्थडे बोय एल्सा। Happy birthday to you. आइज ह्याप्पी बर्थडे भन्नु लु। Happy birthday to you. अब आइजको पनि आउँछ अनि हामी सबैको आउँछ। ओके गाइस। हेलो गाइस, बर्थडे एकदम सक्सेसफुल भयो, एकदम आशिषित भयो अनि भिडियो चाहिँ म अपलोड गर्छु गाइस। सो सी यू। एलाइजाको बर्थडे गेट रेडी।
Really great.